विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ म उहाँहरूलाई बोल्न समय दिन्छु सर्वप्रथम मान्य सदस्य श्री दीपक गिरी समय 7 मिनेट त्यसपछि मान्य सदस्य पदम गिरी सम्मान्य सभामुख ज्यू म यस्तो समयमा विशेष समय लिएर यो सब गरिबामय सदनमा केही कुरा बोल्न गइरहेको छु सम्मान्य सभामुख महोदय मुलुक अहिले मुलुकको सरकार बजेट बनाउन व्यस्त छ राष्ट्रप्रमुख भनौँ प्रधानमन्त्रीज्यू छिटै छिमेकी राष्ट्र भारत यात्राको तय गर्दै हुनुहुन्छ यस्तो समयमा मैले केही आफ्नो मुलुकको अत्यन्त विकराल अवस्थामा रहेको दाङ जिल्लाको एयरपोर्ट लुम्बिनी प्रदेशको राजधानीमा रहेको कोइलाबास नाकाका सन्दर्भमा म केही कुरा गर्न गइरहेको छु त्योभन्दा अगाडि म केही कुराहरू राष्ट्रभरिको गर्छु देशमा जताततै चाहे त्यो बाटोघाटो होस् अपुरा छन् पुल पुलेसाहरू अपुरा छन् सिँचाइका तटबन्धन अधुरा छन् जङ्गलमा चाहे त्यो पूर्वी जङ्गल होस् चाहे पश्चिमी जङ्गल होस् चाहे चुरेको जङ्गल होस् जताततै आगो लागिरहेको छ देशमा सरकार नभएको अवस्था देखा परिरहेको छ यस्तो अवस्थामा म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु बजेट बनाउँदै हुनुहुन्छ त्यो बजेटभन्दा पहिला यस्ता अपुरा जो यहाँ सुन्ने समयमा सांसदज्यूहरूले आफ्ना आफ्ना क्षेत्रका ती कहारी लाग्दा प्रोजेक्टहरू जो अधुरा छन् कोही 10 वर्षदेखि कोही 15 वर्षदेखि कोही 5 वर्षदेखि हरेक ती कन्ट्याक्टहरू थपिँदैछन् तर बन्दैनन् यस्तो अवस्थामा म दाङ जिल्लामा रहेको पश्चिम नेपालमा रहेको टरिगाउँ एयरपोर्ट जो 2011 सालमा स्थापना भएको हो जस्तै ठुलो नेपाली जनतालाई सेवा गरेको थियो त्यो एयरपोर्ट जति बेला डेकोटा भन्ने प्लेन चढ्थ्यो 42 सालसम्म त्यो एयरपोर्ट एउटा नेपालको ऐतिहासिक एयरपोर्टमा रह्यो 42 सालपछि त्यो एयरपोर्ट बन्द भयो र आज नाम मात्रको अवस्थामा त्यो एयरपोर्ट छ सानो प्लेन यो 21औँ शताब्दीमा सानो प्लेन ट्विन इन्टर त्यो पनि कहिले जाने कहिले नजाने अवस्थामा छ त्यो नेपालगञ्जदेखि नजिक छ जसलाई अल्टरनेटको रूपमा नेपालगञ्जमा फगहरू आयो भने त्यो जमिन यस्तो छ कि पानी पर्दाखेरि पनि त्यहाँ त्यो जमिन हालिन् त्यो एयरपोर्ट जसले लामो सेवा जनतालाई दियो आज त्यो एयरपोर्टको बारेमा म सभामुख मार्फत त्यो एयरपोर्ट जो जहिले पनि त्यो एयरपोर्टबाट कुरा हुन्छन् सानो 700 मिटर मात्र त्यो काले पत्र छ त्यो 1600 मिटर कालो पत्र बनाउनु पर्ने अवस्था छ जसले पश्चिमी चाहे त्यो दाङ होस् प्युठान होस् सल्यान होस् रुकुम होस् जाजरकोट होस् पश्चिमी जनता जो अत्यन्त गरिबीमा छ त्यो जनतालाई सेवा गर्ने थलोको रूपमा बन्छ त्यसको लागि म सभामुख मार्फत यो सरकारको ध्यान आकर्षण गराउँछु आउँदो बजेटमा भर्खरै प्राधिकरण उड्डयनले चाहिँ 4 विकल्प दिएको छ त्यो विकल्पलाई उचित विकल्पलाई आधार बनाएर आउँदो बजेटमा त्यो राखियोस् त्यस्तै अर्को कहाली लाग्दो कुरा भन्छु म 2002 सालदेखि सुरु भएको कोइलावास नाका आज बन्द जस्तै छ एक समय थियो जुन समयमा त्यो कोइलावास 24 घन्टा जीवन्त हुन्थ्यो
त्यो आज बन्द सडक छ, बाटो पनि पूर्ण रूपले कनेक्सन छ इन्डियासम्म, तर त्यहाँको भन्सार जति एक समयमा बिर्गन्जपछि भन्सारको आय दिने त्यो हजारौँका सङ्ख्यामा जति बेला बाटोघाटो त्यो घोडाहरू पुग्थे, त्यो कोइलावास नाका आज बन्द छ। म सभामुख मार्फत नेपाल सरकारलाई प्रधानमन्त्रीजी भारत जाँदै हुनुहुन्छ, त्यो कोइलावास नाका भारतले अहिले जरुवा भन्ने नजिक म एउटा मात्र भन्सारको हाकिम 25,000 रुपियाँको सामान मात्र ल्याउन पाइने जग्गी, तर त्यहाँ ठुल्ठुला ट्रकहरू आवत जावत गर्न सकिने अवस्थामा छ। त्यो नाकाबारे जो मैले अघि पनि भने, इतिहासमा 2002 सालदेखि त्यसलाई भन्ने हो भने 2007 सालका मन्त्री भरतमणि शमशेर मेरो भरत घिमिरेजी त्यही बाटोबाट गएर आफ्नो शिक्षा दीक्षा लिनुभएको हो। मैले यो किन सम्झना गरिरहेको छु सभामुख मार्फत यो सम्झनालाई भने, एउटा इतिहास बोकेको त्यो नाका किन आज बन्द हुनु पर्यो? छिमेकी राष्ट्र अहिले लुम्बिनी प्रदेशको त्यो राजधानीको निकट छ, 33 किलोमिटर मात्र छ। त्यो नाका छिटोभन्दा छिटो नेपाल सरकारले, मैले अघि पनि भने प्रधानमन्त्रीजी भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यति बेला भारत सरकारसँग गएर त्यो नाका चाहिँ पूर्ण रूपमा खोल्नु पर्यो, त्यो चाहिँ नेपाली जनतालाई त्यो सुलभ गराउनु पर्यो भन्ने म सभामुख मार्फत मैले यो कुरा राखेँ। र म फेरि पनि एकपल्ट सभामुख मार्फत नेपाल सरकारलाई के भन्न चाहन्छु भने, यहाँ पटक पटक चाहिँ सुन्ने समयमा धेरै कुराहरू राखिन्छन्, त्यसको बारेमा कसले जवाब दिने हो? त्यो जवाब दिने समय म सभामुख मार्फत यो चाहिँ उचित व्यवस्था हुनु परोस्, यहाँ जवाब आओस्, किनभने छिटै बजेट बन्दैछ। अघि पनि मैले कुरो राखेँ कि हामी जनप्रतिनिधिहरू केवल एउटा ढक्सोला जस्तो मात्र नहौँ, हामीले राखेका हाम्रा विचारहरू, हाम्रा उचित कुराहरू त्यो चाहिँ जनतालाई झुक्काउने होइन, वास्तवमा